यहाँका महिलाहरू कति शिक्षित छन् त? हाम्रो गाउँमा छोरा मान्छे त निरक्षर छन् दिदी। आफू त हाँसे काली र राधाले अचम्मको पोको खोज भने होइन है आसे मोरा, तेरो के हराएर हामीले भेट्नलाई? त्यो सस्ता हो, फेरि त्यो सस्ताले हाम्रो गाउँमा के गर्छ? ए राधा, यसले के देखेकी छेस भने कि राजा भने पनि म लिन जाँदै जान्न, मेरो मन कति रोएको छ। बोली फुट्ने बेलामा सबैले बाबा बाबा भन्, मैले बाउको मुख पनि हेर्न पाइनँ। जस्ताको त्यस्तै रहेछ त, चिनेनस् मलाई? बुहारी कता पुगेर आयो? दाई म त्यहाँ तल पसल गराएको, अनि हजुर कहाँ जान लाग्नु भयो पनि? तिमीलाई केही पनि थाहा छैन? अह, केही थाहा छैन दाई, कुरा के हो र? कस्तो थाहा नभएको बुहारी, बाँसुरी बाजेको घरमा बैठक बस्दै छन् भनेर सबै गाउँले भेला हुँदैछन्। के कुराको बैठक बस्नु लागेको छ त दाई? फेरि बाँसुरी बाजेले कुनै उपद्रव त गरेनन्? ती नानीले हाम्रो गाउँमा स्वास्थ्य, शिक्षा, खानेपानी, सिलाइ बनाइ तालिम पनि दिन्छन् रे। सबै सुविधा दिने भए त राम्रै हो नि दाई। जी जाँदैनौ? खै दाई, के जान्छु भन्नु के जान्न भन्नु। ए साथी, तिम्रो बुढा त घर आयो होइन? धेरै वर्षपछि बुढा घर आएका साह्रै खुसी ल्याए होला नि। ल्याए नि दाई, यतिका वर्ष पछाडि आएको एउटा सिङ्गै ल्याए। भाइको छोड्नुहोस् दाई, पछि थाहा पाइहाल्नुहुन्छ तपाईँले कुरा के हो भनेर। कुरो के र त म उही घरमै आएर बुझौँ ल। अहिले गाउँलेहरू सबै जम्मा भए, तिमी फुर्सद मिलाएर उहीँ आउनु है। हजुर, अलिक टाइम लाग्छ होला, यहाँको एक दुईजना बहिनीहरूसँग म घुलमिल हुँदैछु। हस्, हजुरहरूलाई म बेला बेलामा जानकारी गराउँदै गर्छु। हुन्छ, हस्, म अहिले लाग्छु। ए दिदी त फोनमा पो व्यस्त हुनुहुँदो रहेछ। बहिनी बस्छ न, आऊ हेर न, एनजिओबाट फोन आएको आएछ। तिमी गएको काम के भयो कसो भयो भनेर सोधेको सोधै हुनुहुन्छ, तर यहाँको मान्छेहरू मेरो कुरा सुन्नै मान्दैन, मेरो नजिकै पर्दैन। मैले एनजिओलाई के जवाब दिने भन्नु त बहिनी? यो गाउँका मान्छेहरू सबै यस्तै हुन् दिदी, मलाई लाग्छ शिक्षाको कमीले नै हुनुपर्छ। बहिनी, तिमीले यो गाउँको पुरानो मान्छे कोही चिनेको छौ भने मलाई भोलि भेटौ न। किन र दिदी? ती मान्छेहरूसँग केही कुरा बुझ्न चाहन्छु। हुन्छ दिदी, भोलि बिहानै जाउँला, अहिले बेलुका भयो।
भित्र आउनुस् न। दिदी मैले चिनेको यो गाउँको पुरानो मान्छे उहाँ नै हो। नमस्कार दाइ। नमस्कार। सन्चै हुनुहुन्छ? अनि दाइ तपाईँ किन यस्तो ठाउँमा बस्नुभएको? तपाईँको घर खेत केही छैन? मसँग मेरो अतीत बाहेक केही छैन नानी हो। कताबाट आउनु हो? खो बस्ने ठाउँ नि यस्तो छ, बसोस् न। दाइ तपाईँको घर परिवार आफन्त कोही पनि छैन? म दुखीलाई दिनदशा लागेर हो कि सबैजना टाढा भयो। अनि तपाईँको छोराछोरी श्रीमती कोही छैनन् दिदी? खै छ भनौँ कि छैन भनौँ, धेरै पहिलाको कुरा हो। सुन्ने सुन्ने लागेछ के नलागोस् त भएको, एउटा छोरा पनि विदेश पठाएपछि। मलाई त पठाउन मन थिएन नि, तपाईँले जिद्दी गरेर त हो नि। उसका साथीहरू सबै विदेश गए, उसले नै रहर गर्यो, नपठाएर के गर्ने त बुढा? खोइ सात समुद्र पारी गएछ, राम्रो काममा पर्यो कि हामीले देख्दैनौँ। त पिर नगर्न, राम्रै हुन्छ। किन पिर नगर्ने? मलाई त्यो माथिको बारी डुब्ला भन्ने साह्रै पिर लागेको छ। के कुरा गर्ने कि बुढी तले, हाम्रो छोराको बानी त त्यति नराम्रो छैन नि। बारी बन्दक राखेर पठाएकोलाई थाहा छँदैछ, मेहनत गर्छ, पैसा कमाउँछ, पठाउँछ, किन चिन्ता गर्ने? बुढा माथिको बारीको पाटो राखेर पठाएको काम कस्तो हुने हो? पैसा कमाएर पठाउने हो कि होइन? पठाउने म्यान पावरले चिन्ता गर्नु पर्दैन भनेको छ, पैसा नि राम्रै कमाइछ अरे। पैसा पठाइदिइहालेको भए उल्टो बारी उकास्नु पर्ने, धेरै ब्याज तिरिराखिएको छ। के चिन्ता गरेको, हाम्रो छोराले पैसा पठाइदिइहाल्छ नि, चिन्ता लिनु पर्दैन। म माथि पलङमा पल्टिराख्छु, मलाई चिया त्यतै लिन्छ। टोलाएर बस्नु भएको चिया लिनु। हेर्न दसैँ तिहार नजिक आइसक्यो, व्यवहार गर्न गाह्रो छ, खल्तीमा पैसा छ, कसरी व्यवहार गर्ने भनेर सोचिराखेको नि मैले। दिनभरि सकि नसकी ढुङ्गा माटो बोक्यो, त्यही पनि छाक तार्न गाह्रो छ, के गर्ने? हेर्न होइन यसरी कति दिन चल्छ बुढा, केही उपाय त गर्नुपर्छ बेलैमा। चिन्ता नगर्न त, मैले हिजो बाटोमा ठेकेदारलाई भेटेको थिएँ, यसो काममा लगाइदिन्छु भन्नुभएको छ, लगाइदिनु होला नि त। अनि के भन्यो त ठेकेदारले? पल्लो गाउँमा घर बन्दैछ अरे, तिन चार महिनाको काम ठेक्कामा दिन्छु भनेका छन्। अनि कहिलेदेखि हुँदैछ त्यो काम? कुरा मिल्यो भने भोलि नै जाने। तपाईँ जानुभयो भने म पनि उता दिदीकोमा गएर बस्छु, दिदी पनि सुत्केरी हुने बेला भएको छ। ए साँच्ची, त्यस दिदी पनि दुई जिउकी छ अरे होइन? हो त, त्यहाँ गयो भने मलाई नि एक्लै बस्न नपर्ने, दिदीको पनि स्याहार हुने। अनि के भने कि तैँले, तेरो भिनाजुले के कमी छ कामदारको, जति पनि पाइहाल्छ नि। कहाँ काम गर्ने मान्छेहरूले भने जस्तो काम गरिदिन्छन् र? तपाईँ जेसुकै भन्नुहोस्, म त जान्छु। ल ल धेरै नफतफता, तँ जेसुकै गर। एक्सन
एक डालो गहुँ खेलाउन लायो कि बिहानदेखि अहिलेसम्म सिद्ध्याएको छैन। कतिखेर यो गहुँ केलाइसकेर पकाउनु जानु जस्तै पकाइहाल्छु नि त, कति कराइरहनु भएको। दिदी नमस्कार है। ए नमस्ते, पार्वती पो आएछ त। ए भिनाजु पनि हुनुभएको त, नमस्कार है। नमस्कार नमस्कार, अनि भिनाजुलाई पनि नमस्कार गर्नुपर्छ त। अचार के को पिनाको, साली कसको भिनाको भन्ने कुरा तिमीलाई थाहा छैन। अनि कति राम्री देखेँ कि यो पार्वती। ल ल ल बस आ। ए यो बुढालाई चाहिँ बिहान बिहानै के भएको नि। दिदी गाली नगर न भिनाजुलाई, साली भेनामा यसरी यसलाई ठट्टा त भइहाल्छ नि। अनि पार्वती के छ त तिम्रो घरतिरको हालखबर? बुढाले के काम गर्छन् भन न। होइन ए पार्वती, तिम्रो बुढा के काम गर्छन् आजकल देख्दिन नि म त। पारी गाउँमा राम्रो कामको ठेका पाएछन्, त्यही भएर बिहानै उठेर गए। ए अनि यदि बिहानै कति कामले आइस् त नानी? कता हुनुहुन्न दिदी? भिनाजुले दिदी सुत्केरी हुने बेला भएको छ, केही दिन आएर सहयोग गर्दे भनेकोले बुढो पनि काममा गएको बेला घरमा तालचा लाएर तपाईँले नै सहयोग गर्न आएको। ए पार्वती, दिनलाई त गाह्रो भएको जस्तो छ, ल भित्र लिएर हिँड त। ए दिदी, तपाईँलाई साह्रै गाह्रो भयो हो, लु हिँड्नु भित्र। ल ल लिएर हिँड, बिस्तारो बिस्तारो बिस्तारो। सुत्केरी त घरमै भइ भए, अस्पताल लान परेन, यो पनि राम्रै हो। ए पार्वती, ल दिदीलाई राम्रोसँग स्याहार है, म त्यहाँ पारी गाउँतिर कुखुरो पाउँछु कि ल्याइहाल्छु, केहरू खुवाउनु त परिहाल्यो, अब तागतिलो त बनाउनु पऱ्यो नि। ल बा म लागेँ है त। के राम्री भएर हेरे नि बाबै, छोड्नै मन लाग्दैन। पार्वती के गरेर बस्यो कि? देख्नु भएन, धान चलाउनु लागि। ए धान चलाएको? त चाहिँ धान चला, म चाहिँ तँलाई चलाउँछु है। कस्तो माथिको बिना छोड्नु न। तेरै भिनाजु, अनि घाँसको भारी पुर्याइस् त, छेस्कल लगाएर कहाँ पुर्याउनु त
तपाईँलाई तर्स दिएर झन् नै हात काटो, घाँसको बारी नै पुगेको छैन, अनि तपाईँ चाहिँ कहाँ जान लाग्नुभएको? कता जानु नि बाबै, सालीको चौपट्टै न्यास लाएर म त खोज्दै हिँडेँ है, यहाँ घाँस काट्न लाएर देखि कति दुःख गर्छेस्, यसो साली बिना एउटा छेउ कुनातिर गएर बसौँ न छेस्कन लाएर, हुन्न लै लै आहा, आज चाहिँ सालीसम्म बस्नु पाइयो, यहाँ बस, यहाँ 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 भाइ, मलाई तेरो चौपट्टी न्यासो लायो होला के? अरे घरमा को छ बिनाजु? को हुनु नि, तेरै दिदी मात्र त हो नि, होइन तँलाई तेरो दिदीको त्यत्रो माया लाग्छ, असाध्यै ख्याल गर्छेस् है, के हेर्नु आफ्नो मात्रै पिरमर्का बुद्धि नि कोही भएन? पिर नाल्नु न बिनाजु, म सधैँ छु नि। हो र भने मेरो बाबा अलि यता आइज, अलि यता आइज, फेरि यहाँ आइज नि, यहाँ मान्छेले देख्छन् के दिदीले के भन्छन्। तैँले बोलाएको त सुन्दै सुनिन भने, अनि तँ चाहिँ कहाँ जान आँटेँ कि नि? तँलाई नै खोज्दै हिँडेको नि मोरी, के त्यस्तो काम परेर मलाई खोज्दै हिँडेँ कि नि त? कुरा त्यस्तै छ, फेरि तँलाई भन्यो भने गाउँभरि सबैलाई भन्दै हिँडेस्। अँ मेरो अरू केही काम छैन, गाउँभरि भन्दै हिँड्छु, क्या भन्न भन् के कुरा हो कि कतै तेरो? तँलाई एउटा कुरा थाहा छ? अह मलाई त के पनि थाहा छैन, बरु के कुरा हो भन्न। कसैले नभन है त, भन्न भन्। मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्ने कुरा तँलाई थाहा छैन? त्यो त हो, हामीभन्दा जान्ने बुझ्ने जुनेली छ, हिँड्ने त जुनेलीसँग गएर सल्लाह गरौँ। जान्न त ए कजिनी भाउजू सन्चै हुनुहुन्छ? सन्चै छु नानी। ए कताबाट आउनुभएको? बस्नु न नानी। भाउजू एउटा कुरा थियो, खै कसरी तपाईँलाई भनौँ? के कुरा हो नानी, भनिहाल्नुहोस् न भाउजू। Thank you.